नमस्कार म प्रकाश किमिरे कार्यक्रम रूपान्तरणमा तपाईँलाई स्वागत छ समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना छलफल र विश्लेषण गरिने यो कार्यक्रममा आज हामी जलवायु परिवर्तन सम्बन्धीको सवालमा कुराकानी गर्छौँ भर्खरै समुदायमा आधारित जलवायु परिवर्तन अनुकूलन सम्बन्धीको आठौँ सम्मेलन नेपालमा सम्पन्न भएको छ स्थानीय अनुकूलनका लागि आर्थिक लगानी भन्ने नाराका साथ आयोजना गरिएको यो सम्मेलनमा विश्वका साठीभन्दा बढी मुलुकका तिन सयभन्दा बढी व्यक्तिहरूको अर्थात् प्रतिनिधिको सहभागिता रहेको थियो र रह यो सम्मेलनका सहभागीहरूले नेपालले जलवायु अनुकूलन जलवायु परिवर्तनको अनुकूलनका लागि अप्नाएका नीतिहरू प्रशंसनीय र रह अनुकरणीय रहेको भन्ने कुराहरू पनि बताइरहेका छन् त्यसबाहेकका अन्य थप छलफल बहसहरू पनि भएका छन् र आजको कुराकानी हामी यसैमा केन्द्रित गर्छौँ यो विषयमा कुराकानी गर्नका लागि आज हामीले विज्ञान प्रविधि तथा वातावरण मन्त्रालयका सचिव डाक्टर कृष्णचन्द्र पौडेललाई स्टुडियोमा निम्ताएका छौँ सचिवज्यू स्वागत छ कार्यक्रममा धन्यवाद यो सम्मेलन निकै लामो फिल्ड भिजिटदेखि लिएर धेरै कसरत गरेर सकिएको छ यो सम्मेलनको महत्त्व चाहिँ के हो के छ यो सम्मेलन एउटा समुदायमा आधारित जलवायु परिवर्तनको असरहरूलाई हटाउने अनुकूलन कार्यक्रम हो यसको एउटा श्रृङ्खलामा यो आठौँ अन्तर्राष्ट्रिय सम्मेलन नेपाल नेपाल नेपालमा आयोजना हुनु पुगेको छ नेपालमा आयोजना गर्नको प्रमुख कारण नेपालले स्थानीय तहमा जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गर्नको लागि केही राम्रा कामहरू गरेको छ भनेर विश्व समुदायले हामीलाई एउटा दिएको रिकग्नेसन पनि हो दोस्रो कुरा नेपालले अहिले अति कम विकसित मुलुकहरूको जलवायु परिवर्तनसँग सम्बन्धित मुद्दाहरूमा एउटा नेतृत्वदायी भूमिका निर्वाह गरेको अवसर पनि हो र नेपालमा भएका अनुकूलनका क्रियाकलापहरूबाट विश्व समुदायमा केही कुराहरू सिकाइ हुनसक्छ त्यस कारणले हामीले फिल्ड भिजिटहरू पनि गऱ्यौँ र मनज्ञ साढे तिन दिनसम्म हामीले काठमाडौँमा छलफल अन्तर्क्रियाहरू पनि गऱ्यौँ र यसले एउटा विशेष महत्त्व राख्नको कारण यो पनि छ कि नेपाल जस्ता अति कम विकसित मुलुक र उच्च हिमालय पर्व पर श्रृङ्खलाहरू भएको मुलुक हुँदाखेरि हामीले यो हिमालयलाई कसरी जोगाउने हाम्रो पर्वतीय श्रृङ्खलाहरूलाई कसरी जोगाउने त्यसमा आश्रित जनजीविकालाई कसरी बचाउने र त्यसको बाहेक त्योभन्दा तल चाहिने तल्लो समतल भागमा जस्तो भारतमा बङ्गलादेशमा बस्नेहरूलाई पनि यसको नकारात्मक असरबाट कसरी जोगाउन सकिन्छ भन्ने विषयमा नेपाल एउटा केन्द्रबिन्दुमा भएको हुँदाखेरि हामीले यसलाई बहुत महत्त्वपूर्ण हिसाबले हेऱ्यौँ यसको उपलब्धि के रह्यो अब यो सम्मेलनको उपलब्धिमा विश्व समुदायमा एउटा नेपालले गरेका कामहरूलाई सबैले प्रत्यक्ष रूपमा देख्ने यसको बारेमा टिका टिप्पणीहरू गर्ने अथवा राम्रा कुराहरूलाई चाहिने अरू देशहरूले पनि अनुकरण गर्न सक्ने एउटा परिस्थिति र वातावरण बन्यो दोस्रो कुरा यसको उपलब्धि भनेको हामी नेपालीले पनि अरू विज्ञहरूबाट अरू, अरू मुलुकमा यस्ता किसिमका कार्यक्रमहरू कसरी सञ्चालन भइरहेका छन् भन्ने हामी धेरै ज्ञान प्राप्त भयो जस्तो करिब साढे चार सय जति सहभागिता हुँदाखेरि एक सय पचास जति त नेपाली हाम्रै विज्ञहरूले जलवायु परिवर्तनसँग लागेका प्राविधिकहरूले यसमा चाहिने थप सिक्ने बुझ्ने मौका पनि प्राप्त गर्नुभयो त्यसले एउटा लर्निङ पनि हामीलाई भएको छ यो छलफल र बहसदेखि लिएर विभिन्न किसिमका जुन कार्यक्रमहरू यहाँहरूले गर्नुभयो त्यसको जलवायु परिवर्तनको पनि कुन क्षेत्रमा बढी केन्द्रित गरि गरिएको छ अब जलवायु परिवर्तन एउटा ज्यादै भयावह र ठुलो एउटा विषय हो मुद्दा हो अन्तर्राष्ट्रिय महत्त्वको मुद्दा पनि हो र नेपालमा अहिले हामीले गरेको छलफल भनेको स्थानीय तहमा समुदायहरूमा आधारित रहेर जलवायु परिवर्तनका अन्य असरहरूलाई कसरी न्यूनीकरण गर्दै लाने भाई में केन्द्रित रहो जलवायु परिवर्तन विश्व में तापक्रम बढ़े कारणगो रापक्रम बढ़ घटा पर्च र भनेको दुईटा उपाय एवं तो यह चाहिए ग्रीन हाउस गैस उत्सर्जन कटौती करने दोस्रो कुरो कटौती करना न सकने जति उत्सर्जन होने हो चाहिए हमें कसरी एडजस्ट हुँदै जाने भन्ने विषय हो रहा हमें यह परिवर्तित जलवायु में कसरी एडजस्ट हुँदै जाने हाम्रा कृषि प्रविधिहरूलाई कसरी सोही बमोजिम चाहिने उत्पादकत्व नघट्ने बरु बढ्ने गरी कसरी लान सकिन्छ वातावरणमा र मानव स्वास्थ्यमा पर्न सक्ने जलवायु परिवर्तनका नकारात्मक असरहरूबाट हामी कसरी जोगिँदै जाने र बढ्दो तापक्रमसँग हामीले कसरी सिक्दै अनुकूलित हुँदै जाने भन्ने विषयमा नै यो कुराहरू चाहिँ र यो सम्मेलन केन्द्रित रह्यो सचिवजीले भनिरहनु हुँदाखेरि जस्तो कि हामीले तथ्याङ्कहरूलाई वैज्ञानिक आँकडाहरूलाई अनुसन्धानहरूले देखाएका आँकडालाई हेऱ्यौँ भने पनि विश्वको जनसङ्ख्याको शून्य दशमलव शून्य चार प्रतिशत नेपालमा जनसङ्ख्या त्यति होइन त अनि त्यो मुलुकले उत्सर्जन गर्ने ग्रिन हाउस ग्यास अर्थात् जसलाई हामी हरित गृह ग्यास भन्छौँ जिरो दशमलव जिरो दुई प्रतिशत मात्रै छ तर प्रभावको हिसाबले अर्थात् जोखिमको जलवायु परिवर्तन जन्य जोखिमको हिसाबले हेर्दाखेरि हामी चौथो जोखिमयुक्त मुलुकमा पर्छौँ भन्ने कुरा छ यो विषयमा हामीले केही बहस छलफल कस्तो तरिकाले आइरहेको छ अर्काले दिएको दुःखको परिणति भोग्न विवस्छौँ तैपनि हामीले विश्व समुदाय र सिङ्गो पृथ्वीको रक्षाको लागि एउटा नेतृत्वदायी भूमिका हामीले खेलेका छौँ त्यसै कारणले हामीले चाहिने हाम्रो आवाज बुलन्द गर्दै आएका पनि छौँ कि यस्तो किसिमको नकारात्मक असर पृथ्वीमा पार्ने जलवायु परिवर्तनमा पार्नेहरूले जसले जति बढी चाहिने दायित्व लिनुपर्ने हो त्यो दायित्व तपाईँले निर्वाह गर्नुहोस् भन्न हामी सक्षम रहेका छौँ त्यो एउटा दबावको सन्देश जाने कुरा पनि भयो सँगसँगै अर्को जुन प्रभावित भएका मुलुकले जस्तो सिडिएम क्लिन डेभलपमेन्ट मेकानिजम जुन स्वच्छ विकास संयन्त्र भनेर हामी भन्छौँ त्यस मार्फत हामीले कार्बन व्यापार गरेर फेरि त्यसको चाहिँ क्षतिपूर्ति स्वरूप थप आर्थिक आमदानी गर्न सकिने सम्भावना पनि छ होइन त्यसका वैज्ञानिक प्राविधिक पाटाहरू धेरै काम गर्नुपर्ने कुराहरू लगानी धेरै गर्नुपर्ने कुरा होला त्यो पाटोमा काम गर्नको लागि पनि यस्ता किसिमका सम्मेलनले हामीलाई केही सहयोग गर्छ नेपालको कारणले नभइकन अरू कन्ट्रीहरूको कारणले हाम्रो हिमाल पग्ल्यो भने हामी नाँगिन्छौँ हाम्रो त्यो हिमालमा अहिले भर्खरै भएको एबुलान्सेसहरूबाट जुन सगरमाथा आरोही केही शेर्पा दाजुभाइहरूको ज्यान गुमाउनु पर्यो त्यो परिस्थिति यदि धनी देशमा सभ्य देशमा भएको भएदेखि त्यसले ठुलो ज्यादै ठुलो हङ्गामा एउटा ल्याउँथ्यो तर यसको सन्देश के हो भनेदेखि अर्काले पारेको नकारात्मक असरबाट विवश भए तापनि हामीले सिङ्गो पृथ्वीलाई बचाउनुपर्छ भनेको बाटो तपाईँहरूले सिक्नुहोस् र तपाईँहरूको कारणले हामीमा परेको नकारात्मक जुन प्रभाव छ जी डैमेज भैसक्य भविष्य में भी डैमेज होना अज सकता क्योंकि जलवायु परिवर्तन एट निरंतर प्रक्रिया में अगर बढ़ी सक्योदी इसलिए चाहिए उचित क्षतिपूर्ति दिवस भाई हमारा आवाज रह हम आवाजलाइार फोरम को मध्यम होस् आसियान फोरम को मध्यम होस् बीमस्टेक को मध्यम होस् अथवा समुद्रसङ्घीय जलवायु परिवर्तनको चाहिने जुन महासन्धि छ त्यसमा अतिकम विकसित मुलुकहरूको नेतृत्व गर्ने राष्ट्रको तर्फबाट समेत किन नहोस् हामी यो आवाजलाई लान्छौँ र हामीले चाहिने आवाजलाई सम्बन्धित ठाउँमा पुर्याउनको लागि हामीलाई प्राविधिक सहयोग चाहिने हो कि अन्तर्राष्ट्रिय समुदायको अर्थात् उनीहरूको चाहिँ सदा सहायता हो के सदासम्म हामीले कसैको मर्सीमा सदा सहायतामा काम गर्ने होइन अर्काको कारणले हामीलाई परेको चाहिने असरमा क्षतिपूर्ति तिर्नुपर्छ भन्ने हाम्रो मान्यता हो पहिलो कुरो दोस्रो कुरो यो क्षतिपूर्ति गर्ने क्रम नेपाललाई मात्रै होइन हामी जस्ता अतिकम मिल विकसित मुलुकहरू सबैमा चाहिन्छ भनेर हामी लबिङ गर्दै आएका छौँ तेस्रो कुरो अब अहिले तपाईँ जलवायु परिवर्तनको असरबाट कति डिग्री सेल्सियसभन्दा बढी जान नदिने भन्ने कुरा छ तपाईँको अन्त दुई डिग्रीको कुरा गर्नुभयो भने तल्लो समतल भागमा दुई डिग्री तापक्रम बढ्दाखेरि हिमालयमा त्यसको तिन गुणा बढी असर पर्छ भनेको छ डिग्री चाहिँ टेम्परेचर बढ्यो भने अहिले हिमालहरू चाहिने आल्प्सहरू एकदम काली लाग्दो स्थितिमा चाहिने हामीले सोच्न नसक्ने स्थितिमा पुग्छन् हामीले देखेका अहिले सेता हिमालहरू भोलि गएर तपाईँको नि नाङ्गा उजाड काला पत्थरमा चाहिने परिणत हुनसक्छन् त्यो भयो भने हाम्रो कहाँको चाहिने तपाईँको जलस्रोतमा धनी देश भन्ने कुरा रहन्छ कहाँ हाम्रो चाहिने शेर्पा दाजुभाइ लगायत टुरिज्ममा चाहिने जीविका उपार्जन गर्नेहरूको जीविकोपार्जनको स्थान रहन्छ र कहाँ हाम्रो पर्यटन एउटा रोजगारी र आर्थिक मेरो दण्ड हो भनेको कुरालाई कसरी राख्न सकिन्छ चा। त्यसै कारणले गर्दाखेरि क्लिन डेभलपमेन्ट मेकानिजम लगायतका विभिन्न काम कुराहरूमा हामीले उचित क्षतिपूर्ति पनि पाउनुपर्छ हाम्रो क्षमता अभिवृद्धि गर्नको लागि पनि सहयोग आउनुपर्छ र यस्ता किसिमका प्रविधिहरू जुन अधिकम विकसित मुलुकहरूमा अहिले छैनन् तिनको पनि त्यहाँबाट स्थानान्तरण भएर यहाँ ल्याउनुपर्छ अझ सक्ने हो भने यहीँ त्यस्ता प्रविधिहरू विकासी गर्नेमा चाहिँ लगानी गर्नुपर्छ र साथसाथै र साथसाथै हामीले के पनि आवाज उठाएका छौँ भन्नुहुन्छ भने र यो सन्देश यो कुराहरूबाट आइरहेको छ अहिलेको सम्मेलनमा पनि यिनै कुराहरू उठे अहिले चाहिने विश्व समुदायले यसमा छुट्याएको पैसाले पुग्दैन नेपालकै लागि छुट्याएको पैसाले नेपाललाई पुग्दैन विश्व समुदायको लागि छुट्याएको पैसाले पुग्दैन यी स्रोतहरू पनि तपाईँको दिगो रूपमा चाहिँ देखिएका छैनन् धनी देशहरूले चाहिने तोकेको पैसा पनि दिन सक्नु भएको छैन र तोकेको पैसा पनि अहिले दिनु भएन भने भोलि क्लाइमेट चेन्जबाट पर्ने अरू नकारात्मक असरबाट मानव सभ्यता लाई जोगाउनको लागि चाहिँ नि एउटा अन्तर्राष्ट्रिय राजनीतिक सङ्कल्प चाहिने, चाहिने आउनुपर्छ भनेर नेपालले आवाज उठाइरहेको छ यसले गर्दाखेरि मलाई लाग्छ एउटा दबाब सिर्जना गर्ने कुरो तपाईँले ठिकै भन्नुभयो दोस्रो कुरा हामी जस्ता मुलुकहरूले थप आर्थिक लगानी र सहयोग चाहिँ नि भित्राउने पनि कुरा हो तर हामीले के भन्नुपर्छ भनेदेखि यस्ता किसिमका अर्काले बिगारेर आउने आर्थिक सहयोगहरू कम्पेन्सेसनको रूपमा आउनुपर्छ न कि विकासको लागि उहाँहरूले दिने भनेको कुरामा कटौती गरेर हजुर त्यसमा यो जुन हामीसँग अहिले जुन संयन्त्रहरू छन् जस्तो क्योटो प्रोटोकल लगायतका सन्धि अभिसन्धिहरू पनि छन् तिनै व्यवस्थाहरूलाई कार्यान्वयन गरे पनि हामीले क्षतिपूर्ति पाउन सक्छौँ कि अर्थात् छुट्टै किसिमको व्यवस्थाहरू हुनुपर्ने देखिन्छ त्यसलाई अन्तर्राष्ट्रिय जगतमा पोलिटिकल एउटा कमिटमेन्ट चाहिन्छ सम्भवतः यही दुई हजार चौधको सेप्टेम्बरमा न्युयोर्कमा हेड अफ द स्टेट्सहरू सरकार प्रमुखहरूको चाहिने राष्ट्रध्यक्षहरूको सम्मेलन हुँदैछ त्यहाँ पनि नेपालले यो मुद्दा चाहिने उठाउँछ चा। र अब यिनै भइरहेको चाहिने कुराले मात्रै पुग्दैन यसमा नयाँ थप यसमा प्रेडिक्टेबल भन्छौँ हामी जो चाहिँ अनुमान गर्न सकियोस् र दिगो हिसाबले चाहिने सहयोग आउने बाटो चाहिने हामीले निर्माण गर्नुपर्छ भइराज अहिले त्यो चाहिने जसले, जसले जति कमिटमेन्ट गरेको त्यसमा आर्थिक सहयोग पनि छैन प्राविधिक हस्तान्तरणका कुराहरू पनि आएनन् र साथसाथै पोलिटिकली यसलाई चाहिँ लम्ब्याउँदै लगियो र हामी राजनीति अन्तर्राष्ट्रिय राजनीति यो चाहिँ जलवायु परिवर्तनको राजनीतिको मुद्दा बनाइयो विकसित मुलुकहरूले विकसित मुलुकहरूबाट लम्ब्याइयो र यसलाई लम्ब्याउँदै जाने धैर्यता र त्यसलाई चाहिने जति लम्बाएर पर्ने दुष्परिमाणहरू हुन् त्यसलाई सहन गर्न सक्ने स्थिति अहिले अतिक्रम विकसित मुलुक नेपाल लगायतको छैन जस्तो यो सम्मेलनमा अहिले पछिल्लो समयमा उठेका यतिखेरको सम्मेलनको अवधिमा उठेका कुरा के भने नेपालले जलवायु परिवर्तन अनुकूलन सम्बन्धीका जुन नीति छ त्यो चाहिँ हामीले सिक्न लायक छ भनेर धेरै विज्ञहरूले भनेका अन्तर्राष्ट्रिय स्तरबाट आएका विज्ञहरूले भन्नुभएको कुराहरू पनि छ के हो हामी त्यस्तो सिक्न लायक काम गरेका रहेछौँ हामीले पहिलो कुरा त यसमा नेपालको राष्ट्रिय चाहिने एउटा चिन्तन छ र नेपाल साँच्चै सिरियस छ भन्ने कुरा जलवायु परिवर्तनको कुर राष्ट्रिय परिषद हामीले बनायौँ क्लाइमेट चेन्ज काउन्सिल बनायौँ त्यसमा एउटा सरकार प्रमुख स्वयं सामान्य प्रधानमन्त्रीजीबाट त्यसलाई चाहिँ चासोको विषय बनाइयो र उहाँकै अध्यक्षतामा यो काउन्सिल बनाइयो र काउन्सिलमा सरकारवालाहरूको पनि प्रतिनिधित्व राखियो दोस्रो कुरा हामीले जलवायु परिवर्तन नीति सन् दुई हजार एघारमा मात्रै ल्यायौँ र त्यो नीति उधार छ त्यसले धेरै कुराहरूलाई समेटेको छ भनेर तारिफ गरिएको छ र त्यही नीतिमा समेटिए बमोजिम नेसनल एडप्टेसन प्रोग्राम अफ एक्सन भनेर चाहिने जुन हामीले कार्यक्रम बनायौँ त्यो धेरै मुलुकहरूले बनाइसकेको परिस्थिति छैन तेस्रो कुरा त्यसैमा आधारित रहेर राष्ट्रिय रा स्तरका नीति रणनीतिहरू त बन्छन् तर यसरी दराजमा थन्किन्छन् नि तर दराजमा त्यसलाई नथन्काइकन हामीले त्यसलाई जनस्तरसम्म पुर्याउँ नेसनल लोकल एडप्टेसन प्लान अफ एक्सन भनेर स्थानीय तहमा त्यसलाई चाहिने इम्प्लिमेन्टेसन एउटा कार्ययोजनाको रूपमा ल्यायौँ र त्यो कार्ययोजनालाई मूर्त रूप दिनको लागि हामीले एउटा कमिटमेन्ट के गर्यौँ त नेपालले भन्नुहुन्छ भने जलवायु परिवर्तनसँग सम्बन्धित एक एक विषयहरूलाई एकीकृत हिसाबले चाहिँ नि हामीले बजेट कति एलोकेसन गर्छौँ त्यसको पनि एउटा ट्र्याक रेकर्ड राखौँ डुप्लिकेसन पनि नहोस् त्यसलाई अनुगमन गर्नु पनि सहिलो होस् र स्पष्ट रूपमा छुट्याएर तपाईँले कार्यक्रम ल्याउनुहोस् भनेर त्यही नीतिमा आधारित रहेर हामीले एउटा चाहिने क्लाइमेट चेन्ज बजेट कोड भनेर अर्थ मन्त्रालयबाट क्रिएट गऱ्यौँ र अहिले सबै मन्त्रालयहरू जो यसो जलवायु परिवर्तनसँग सम्बन्धित हुनुहुन्छ उहाँहरूले जलवायु परिवर्तनलाई एड्रेस गर्ने सम्बोधन गर्ने बजेटहरू ल्याएको कुरा सबैले हामीले एउटै खातामा राखेर हिसाब किताब गर्छौँ त्यसमा कति लगानी गर्यो कति खर्च भयो कति परिण परिणाम आयो कति आउन सकेन भन्ने कुराहरूको लेखाजोखा धेरै मुलुकले गरेका छैन यसमा नेपालले गरेको यो कुरालाई हामीले गर्व गर्नैपर्छ र यसै यसैभित्र यसैभित्र एउटा प्रमुख आ, कुरा के पनि राखियो नेपालबाट भनेदेखि नेपालमा जलवायु परिवर्तनको क्षेत्रमा गरिने खर्चको हो असी प्रतिशत समुदायमा स्तरमा चाहिने ग्रासरुट लेभलमा पुग्नुपर्छ भनेर हामीले त्यो काम सुरु गऱ्यौँ त्यो काम चाहिने अझै पनि केही मुलुकमा मात्रै सुरु भएको छ नेपालको हामीले गरेको जलवायु परिवर्तनको लागि सम्बोधन गर्न हामीले विश्व समुदायले तारिफ गर्न लागेको कुराहरू यिनै हो नीतिगत रूपमा त्यो कुरा स्पष्ट यहाँले जलवायु परिवर्तन सम्बन्धी नीतिमा पनि त्यो कुरा चाहिँ उल्लेख गर्नु भएको छ व्यवहारमा पनि देखिएको छ त्यो जुन ट्वेन्टी र एट्टीको व्यवहारमा अहिले हामीले ला नापा र लापा कार्यक्रम भन्छौँ नापा कार्यक्रम भनेर एनसिसी एसपी एउटा कार्यक्रम हामीले मल्टिल्याट्रलबाट ल्याएर चलाएका छौँ र त्यसमा तपाईँको सुदूरपश्चिमाञ्चलका पर्वतीय जिल्लाहरूलाई हामीले छानेका छौँ र तपाईँको करिब सत्तरीवटा हामीले यो चाहिँ स्थानीय स्तरका अनुकूलन सम्बन्धी योजनाहरू बनाएका छौँ र ती सत्तरीवटा योजनाहरूमा हामीले बजेट प्रक्षेपण गरेका छौँ त्यसको चाहिने डिसन्टलाइज वेमा जिल्लामा हामीले पठाएका छौँ वातावरण मन्त्रालयले वातावरणसँग सम्बन्धित जलवायु परिवर्तनसँग सम्बन्धित नीति कानुनहरू बनाउँछ र यसको इम्प्लिमेन्टेसनको लागि सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयबाट हामी गएका छौँ अहिले सम्पूर्ण जिल्ला विकास समितिहरूमा सत्तरीवटामा कमसेकम यो काम सुरु भइसकेको छ जी जिल, जिला विवास समिति अंतर्गत कई कर्मचारी हमें खटन पटन कर रही जिला वििकस समिति स्थानीय वििकस मंत्रालय वातावरण मैत्री स्थानीय विकास हमारा चाहे निर्देशन प्राप्त भैया रही एवं चाहिए वातावरण मैत्री हिसाब से यह चाह जलवायु परिवर्तन का कुछ लगायत अरुण विस में जाने भाई चाहिए हम एक्टा नया आयाम थप र अहिले नीतिमा भनेको कुरा व्यवहारमा छ व्यवहारमा कति कति पुग्यो भनेर बेला आउँछ हजुर मन्त्रालयसँगको जस्तो सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयको प्रसङ्ग यहाँले औल्याउनु भयो त्यो सँगसँगै जलवायु परिवर्तनले बढी प्रभावित गर्ने क्षेत्रहरूसँग सम्बन्धित अरू मन्त्रालयहरू जस्तो वन भयो कृषि भयो स्वास्थ्य भयो यी मन्त्रालयहरू पनि नजिक रूपमा जोडिन्छन् यहाँहरूले त्यो नीतिलाई चाहिँ कार्यान्वयन गर्ने कुरा अगाडि बढाउनु भएको छ त्यो कार्यान्वयन गर्दा त त्यहाँभित्र त्यो कृषि स्वास्थ्य सबै कुराहरू जेन्डरका कुराहरू सबै यहाँहरूले हेर्नुहुन्छ त्यसको समन्वय संयन्त्र चाहिँ कस्तो छ कसरी समन्वय गर्नु भएको छ अन्तर मन्त्रालय अन्तर निकायसम्म राष्ट्रिय स्तरमा र रा जिल्ला स्तरमा हामीले समन्वय समितिहरू गरेका छौँ समग्रमा भन्दाखेरि नेपाली जनताहरूले मूल्याङ्कन गर्ने कुरा हो सामान्य प्रधानमन्त्रीजीको अध्यक्षतामा जुन चाहिने क्लाइमेट चेन्ज काउन्सिल छ यसमा भएका गतिविधिहरू प्रतिवेदनको रूपमा वातावरण मन्त्रालयले सचिवालयको रूपमा तयार गर्छ र ती कुराहरूलाई चाहिने, मा मा कुरा चाहिने सदन मार्फत जनता समक्ष चाहिने पुर्याइन्छ एउटा सुशासनको पाटो र पारदर्शिताको पाठ हो यसरी भयो दोस्रो कुरा जिल्ला जिल्लामा चाहिने हाम्रो समन्वय समितिहरू छन् जलवायु अनुकूलनलाई हेर्ने समन्वय समितिहरू छन् त्यहाँ यो विषयहरू चाहिँ छलफल हुन्छ उहाँहरूले नै योजनाहरू बनाउने हो बजेट प्रक्षेपण गर्ने हो र त्यहाँ अनुगमनको व्यवस्था चाहिने कहिले वातावरण मन्त्रालय कहिले स्थानीय विकास मन्त्रालय र कहिले संयुक्त रूपमा हामीले त्यो व्यवस्था पनि मिलाउँछन् गाविस नगरपालिका स्तर गा नगरपालिका स्तरसम्म हामी पुगेका छौँ अहिले उनासत्तरी गाविस र एउटा चाहिने नगरपालिकामा हामीले यो कार्यक्रम सुरु गरेका छौँ यो लर्निङ बाई डुइङ पनि हो विश्व समुदायमा नेपालले भर्खर सुरु गरेको छ अरूले नेपालबाट हामीले सिक्न सक्छौँ भन्ने कुराहरू यो चाहिने जलवायु परिवर्तन यो समुदायमा आधारित अनुकूलन कार्यक्रममा चाहिने तारिफ गर्नुभयो अब यसले हामीलाई पनि झकझक्याएको छ कि हामीले एउटा कमाएको साग गुमाउनु नपरोस् त्यसमा हामी सचेत छौँ र यसलाई बन्दै पनि छन् र अब हाम्रो संविधान त अहिलेको चाहिँ जुन एउटा त्रिसठीको संविधान छ अन्तरिम संविधानमा पनि मौलिक अधिकारको क्षेत्रमा एउटा स्वतन्त्र हिसाबले स्वच्छ वातावरण में जीवनी सब मौलिक का अधिकार कायम हो रहा यहाँ उठान भाग विषय जलवायु परिवर्तन एवं मंत्रालय दुटा मंत्रालय ने संचलन करने कुछ होना इसको इंपैक्ट रूट लेवल में अथवा स्थानीय में पुग्स रो चाइने कृषि को क्षेत्र में भी इसलिए आघात पार्न सब वन में आघात पार्न सड़ीबुटी जैव विधा में आघात पार्न स वन्यजन्तुमा आघात पार्न सक्छ सिँचाइ पानीमा आघात पार्न सक्छ यसले हिमालय पग्लिने कुरालाई चाहिने बिगारिरहेको हुनसक्छ त्यसमा आधारित जनसमुदायको जीविकोपार्जनलाई आघात पार्न सक्छ टुरिज्म इन्डस्ट्री सबै सेक्टरमा यसले चाहिने नकारात्मक प्रभाव पार्न सक्ने हुँदाखेरि यसलाई एउटा ये क्रस कटिङ अन्तर मन्त्रालय अन्तर विभाग र सिङ्गो राष्ट्र केन्द्रदेखि जनसमुदायसम्म हामीले सचेतनाका का कार्यक्रमहरू पनि राख्नुपर्छ यसमा शिक्षाका कुराहरू पनि राख्नुपर्छ र अहिले हामीले यसलाई अब कसरी सबलीकृत र बलियो पर परिष्कृत हिसाबले चाहिँ लाने भनेर हाम्रो सोचाइ अगाडि बढिसकेको छ स्थानीय कार्यान्वयन जुन लापाको कुरा गर्नु हो कार्यान्वयन <laughs> गर्दाखेरि यी प्रभावित जलवायु परिवर्तनले प्रभाव पार्न सक्ने सबै क्षेत्रलाई समेटिएको समेट्ने प्रयास गरेका छौँ यसमा पूर्णता अहिले छ भन्न मैले सक्दिनँ यहाँहरूले प्रयास गरिराख्नु भएको छ त्यो राम्रा पक्षहरू आफ्नो ठाउँमा छन् जुन प्राविधिक र नीतिगत रूपमा हामीले जुन किसिमले काम गरेका छौँ तर जनस्तरमा जनतालाई बुझाउने उनीहरूको जनसहभागितामा आधारित यो कार्यक्रमलाई हातेमालो गरेर अगाडि लैजाने पाटोमा काम गर्न अझै बाँकी हो कि जस्तो देखिन्छ यसो अब अहिले चाहिने नेपालमा भएको अनुकूलन सम्बन्धी सम्मेलनबाट पनि कुराहरू प्रष्ट रूपमा आएको छ उहाँहरूले फिल्डमै गएर हेर्नु भएको छ समुदायसँग अन्तर्क्रिया गर्नुभएको छ कुनै क्षेत्रमा म आफै पनि यही दौरानमा पुगेको छु र त्यहाँ किसानहरूले तपाईँहरूले जलवायु परिवर्तन भनेको कुरा बुझ्नु भएको छ कि यसको प्रभाव कसरी महसुस गर्नुभएको छ के परिवर्तनहरू आएका छन् भन्दाखेरि तिनवटा चारवटा कुराहरू उहाँहरूले चाहिने प्रष्ट रूपमा चाहिने बुझ्नु भएको छ एउटा कुरा त हाम्रो जलवायु परिवर्तन मौसम परिवर्तन भइरहेको छ पानी पर्दाखेरि असाध्यै अविरल वर्षाको हिसाबले पर्ने खडेरी पर्दाखेरि लामै समयसम्म खडेरी पर्ने कुरा प्रष्ट देखियो त्यसले गर्दा कृषिको चरणमा कहिले रोप्ने कहिले काट्ने कहिले गोड्ने रोग किराहरूको अवस्था यसमा प्रत्यक्ष रूपमा चाहिने असर परिरहेको कुरा उहाँहरूलाई ज्ञान छ दोस्रो कुरा जलवायु परिवर्तनले गर्दाखेरि तापक्रम बढ्यो यो फुल्ने फल्ने चाहिने जुन क्रम अगाडि सर्यो त्यसले गर्दाखेरि तपाईँको चाहिने खाद्य आहारको सुरक्षामा हामीले चाहिने तद्नुरूप हुने गरी हाम्रो क्रपिङ सिजनलाई चाहिने अगाडि या पछाडि धकेल्नु पऱ्यो नत्र भने बेलामा बिउ रोप्ने बेलामा रो तपाईँको चाहिने बिउ छर्ने बेलामा काट्ने कुरा चाहिने गडबडी भयो खेती चाहिने कम हुन थाल्यो भन्ने कुरा उहाँहरूले प्रष्ट छ तेस्रो महत्त्वपूर्ण कुरा सिँचाइका मुहान तपाईँको पानीका मुहानहरू सुक्न थाले यसले गर्दाखेरि पानी अझ यत्रो धेरै जलस्रोतको धनी देश भए पनि पिउनलाई पानी छैन भन्ने कुराहरू उहाँहरूबाट आइरहेको छ यी सबै कुराले के बुझाउँछ भन्दै जनता बुझ्ने भइसके हामीले तालमेल मिलाउनलाई चाहिने अलमल भइरहेको छ भनेको पर... छोटकारीमा मैले मैले जुन प्रश्न यहाँलाई सोधेँ त्यो चाहिँ मैले सोधे अनुसारको ठिक होइन भन्ने चाहिँ यहाँको भनाइ होइन जनताले धेरै बुझिसक्नु भएको छ यो अनुभूति भइसकेको छ तर त्यसलाई जलवायु परिवर्तनको दृष्टिकोणबाट हेरेर कार्यक्रमहरू चाहिँ बनाउने कुरा मात्रै अलमल परेको हो तर हामीले जलवायु परिवर्तन जुन जनसहभागिताको कुरा गर्छ नि विकासमा त्यो हाते मालोको चाहिँ सबलीकरण हामीले गर्न सकिसकेका छैनौँ जनतालाई आवश्यक पर्ने सेवा सुविधा सहयोग सहजीकरण गर्नको लागि हामीसँग अहिले भएको चाहिने साधन स्रोत चाहे त्यो चाहिने फाइनेन्सिङ होस् या तपाईँको चाहिने क्षमता होस् या ज्ञान होस् या प्रविधि होस् त्यो कुरा चाहिने अहिले हामीसँग चाहिने आवश्यक पर्ने मात्रामा छैन भन्ने कुरा यथार्थ हो र छैन भनेर हामी चुप चुप्लाएर बस्ने पक्षमा छैनौँ यसलाई चाहिँ थप्नुपर्छ राष्ट्रिय बजेटबाट पनि प्राथमिकतामा जाने क्रम सुरु भइसक्यो अन्तर्राष्ट्रिय स्तरबाट जुटाउने क्रममा पनि नेपालले केही चाहिने जुटाइसकेको अवस्था छ र यो क्रम चाहिँ बढ्नुपर्छ तर हाम्रो विकास बजेटलाई कटौती गरेर होइन तपाईँहरूले गरेको गल्तीबाट हामीले पाउनुपर्ने सेयर हामीले पाउनुपर्छ त्यसरी बुझिदिनुहोस् भन्नेमा हामी सरकार पनि सचेत छ सचेतज्यू अब कार्यक्रमको अन्त्यमा हामीले यति राम्रा काम गरिरहेका छौँ अब आगामी दिनमा हामीले पाउन सक्ने सहयोगका क्षेत्रहरू के के छन् त के के सम्भावना देखिरहेका छन् नेपालले एउटा चाहिने समुदायमा आधारित कार्यक्रमहरूमा थप सहयोग जुटाउनु चाहिने एउटा सम्भावना छ दोस्रो कुरो यो सहयोग जुटेपछि हामीले हाम्रो विकासका आधारहरूलाई बलियो बनाउन सक्छौँ वातावरणलाई सुरक्षित बनाउन सक्छौँ चाहे त्यो वन संरक्षण होस् ता त्यो चाहिँ चाहिने वृक्षारोपण होस् अब वनलाई काटेर भन्दा पालेर कार्बन संश्लेषण गर्दाखेरि बढी फाइदा हुने चाहिँ दिन आइसक्यो हाम्रो त्यो लगानीहरू यसतर्फ आकर्षण हुनसक्छ र यसतर्फ आकर्षण हुँदा हामीले सँगसँगै तपाईँको पानीका मुहानहरू संरक्षित हुन जान्छन् त्यसले सिँचाइलाई चाहिने मद्दत पुर्याउन सक्छ वन्यजन्तु र चाहिने जैविक विविधता जडीबुटीहरूको संरक्षण हुनसक्छ तिनीहरूबाट हामीले अरू उद्योग कल कारखानाहरू चाहिने रोजगार र समृद्धितर्फ उन्मुख हुन सक्छौँ हामीले सुरु गरेका छौँ केही सहयोगहरू प्राप्त गर्न अब स्टेडियमबाट केही हाम्रा चारवटा छवटा चाहिने कार्यक्रमहरू चलिरहेछन् त्यसै गरी भर्खरै मात्रै हामीले कार्बन फन्डमा तपाईँको पूर्वमा बागमतीदेखि पश्चिममा महाकाली नदीको चुरेभन्दा दक्षिण तराई आर्क ल्यान्डस्केप जुन हामी भन्छौँ त्यसलाई पनि अब एउटा चाहिने इमिसन रिडक्सन प्रोजेक्ट आइडिया नोट हाम्रो चाहिँ स्वीकृत भइसकेको छ क्लाइमेट फन्डबाट त्यसले पनि हामीलाई चाहिने थप आर्थिक सहयोग दिनसक्छ त्यो भयो भने त्यो वनलाई सुरक्षित गर्न सक्यौँ भने हाम्रो चुरे संरक्षण हुन्छ त्यहाँको चाहिने पानीका मुहानहरू संरक्षण हुन्छन् त्यहाँ जैविक विविधता सुरक्षित हुन्छ जलवायु परिवर्तनका असरबाट त्यहाँका बसोबास गर्ने र त्योभन्दा तल समतल भाग बङ्गलादेशसम्म बस्नेलाई हामीले सुरक्षित गर्न सक्छौँ यसको केही कुराहरू चाहिने आर्थिक हिसाबले नगदको हिसाबले हामीले चाहिँ क्वान्टिफिकेसन गर्न सक्छौँ केही कुरा चाहिने हामीले गुणात्मक हिसाब से भी हे भर्खर एवं अध्ययन संपन्न भो अ एक प्रति एक पॉइंट एक, एक दशमलव दुई प्रतिशत बाई दशमलव भाग उच्च जो चाहिए हम जीडिपी क्लाइमेट चेंज को कारण कृषि रजा को मार्फत हमें लुज कर भाष अरब देखि सत्ताइस देखि बत्तीस करोड़, करोड़ अमेरिकी डलर बराबर को प्रति हमें जलवायु परिवर्तनबाट घाटा सहिरहेका छौँ भन्ने एउटा तथ्याङ्क अस्ति हामीले सार्वजनिक गऱ्यौँ अब त्यसमा कति सत्यता होला त्यसको छेउछाउमा कति नजिकसम्म हामी पुग्न सकिन्छ होइन चुनौती बढी छ र त्यो चुनौतीलाई अवसरमा बदल्नको लागि केही काम हामीले गर्न सक्छौँ केही हामीले गर्न नसक्ने अर्काको परिणति भोग्न हामी विवत्छौँ हामीले हामीलाई चाहिने गरिबभन्दा गरिब देशलाई धनी भनाउँदा देशहरूबाट परेको मारको क्षतिपूर्ति उचित क्षतिपूर्ति हुनुपर्छ र हामीले देखेको सम्भाव्यताबाट हामीले सिक्दै उजागर गर्दै हामीले संशोषण गरेको कार्बन र जलवायु परिवर्तनको मारबाट विश्वलाई जोगाउनलाई गरेको एउटा चाहिँ हाम्रो जुन सहयोग र कन्ट्रिब्युसन हुन्छ त्यसको उचित सम्मानजनक रूपमा हामीले फेरि कार्बन ट्रेडिङको माध्यमबाट ल्याउन सक्छौँ र त्योभन्दा चलाखीपूर्ण काम के छ भन्नुहुन्छ भने जलवायु परिवर्तनबाट हामीले यो माध्यमबाट आउँदै गर्दाखेरि हाम्रा भएका प्राकृतिक स्रोत साधनहरूलाई कसरी बढी व्यवस्थित गर्ने यिनलाई कसरी जोगाउने हाम्रा सिकाइलाई चाहिने कसरी हामीले सम्मान गर्ने र हामीले अझ योभन्दा बढी कसरी जान सकिन्छ भन्नेमा चासो राख्दै गयौँ भने मेरो विचारमा नेपालले जलवायु परिवर्तनको असरबाट अहिले त मार खपेको छ तर विश्व समुदायलाई हामीले चाहिने एउटा च्यालेन्ज गर्न सक्यौँ लिडरसिप लिन सक्यौँ कन्भिन्स गर्न सक्यौँ भने त्यसबाट आउने एउटा जुन एउटा सम्भावित सहयोग हामीले जुटाउने परिकल्पना गरिरहेछौँ चाहे त्यो कार्बन ट्रेडिङबाट होस् र यसका चाहिने धेरै सकारात्मक प्रभावहरू हामीले ल्याउनु पनि सकिन्छ हस्त सचिवजी यो समय दिनुभयो यो महत्त्वपूर्ण जानकारी दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद हस् त यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ अर्को हप्ता फेरि यस्तै विषयवस्तुमा गरिने कुराकानीका साथ तपाईँ हाम्रो भेटघाट हुन्छ आजलाई बिदा दिनुहोस् Maskat.